मधेस प्रदेश में सब जनता पीड़ित क्योंकि भ्रष्टाचारी को कारण दिन पर दिन भ्रष्टाचारी मौलाई रहेको छ। यहाँ इसको जिम्मेवारी को हमीसंग तो कुछ निकाय नहीं छैन। प्रदेश सरकार तो एउटा मुख दर्शक बनेर बसेको मैं आलोचना गरेको हैन, सही कुरा में भन्दै छु। यो भन्दा पहिला म सभामुख पनि थिए यहाँ प्रदेश सभा को प्रदेश घटना घट्थ्यो कुनै ठाउँमा डकैती भयो, कुनै ठाउँमा अपहरण भयो, कुनै ठाउँमा बलात्कार भयो, माननीयजीहरूले सदनमा कुरा उठाउने अनि सभामुखजी रुलिङ गरिदिनुस्, म रुलिङ पनि गर्थे। पछि प्रदेशको गृहमन्त्रीसँग सोद्धाखेरि गृहमन्त्रीले त त्यो घटनाको थाहै हुँदैन, जबकि खास गरेर प्रदेश सरकारलाई पुलिस संयोजन गरिदिनुपर्छ। तर संयोजन नगरे पनि समन्वय गरेर ज्यादा पनि धेरै कामको निकास निस्किन्छ, तर यहाँ समन्वय पनि छैन। फेरि अब गृहमन्त्रीजी हुनुहुन्छ भन्नै पर्यो, म मुख्यमन्त्री भएर भर्खर गएको थिएँ यहीँ बिहिबार। मेरै घरको बगलमा 2 किलोमिटर बगलमा हाम्रो उपेन्द्रजीको विजय जुलुस आयो। म पनि सोचेँ कि ल त्यहाँ जाउँ, त्यहाँ म गएँ। त्यो दिन पनि मेरो खल्तीबाट पैसा चोरियो। ल एउटा मुख्यमन्त्रीको खल्तीबाट पैसा चोरियो, त्यहाँको सुरक्षा कति बलियो छ। हामी गाडी लिएर जान्छौँ, ट्राफिक मोबाइलमा बेच्छौँ, त्यसले थाहा पनि छ को मुख्यमन्त्री गएको भएन। यस्तो